नमस्कार। नेपाल टेलिभिजनको स्वास्थ्य सरोकार हेरेर बस्नुहुने सम्पूर्णमा म सुविता गौतम हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यहाँलाई थाहा नै छ, यो कार्यक्रममा हामी यहाँलाई मानव स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न किसिमका रोग, विभिन्न किसिमका उपचार पद्धतिहरूका बारेमा जानकारी दिँदै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी उपस्थित भएका छौँ ओरल हेल्थ सम्बन्धी जानकारी लिएर, यानि कि मुख स्वास्थ्य। जसरी हाम्रो मुटुको हेरचाह गर्न जति आवश्यक छ, त्यसरी नै हाम्रो मुखको पनि स्वास्थ्यको बारेमा जानकारी राख्नु अति नै आवश्यक छ। आउनुहोस्, यस विषयमा हामी चर्चा गर्नेछौँ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर वन्दना खनाल, वीर अस्पतालका सह प्राध्यापक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। प्रश्न सुरु गर्न चाहन्छु, जस्तो ओरल हेल्थ हामीले सुनिरहेको एउटा विषय हो, तर यो ओरल हेल्थ मुख स्वास्थ्यभित्र चाहिँ के कुरा पर्छ, एकचोटि बताइदिनुहोस् न। ओरल हेल्थ भनेपछि त्यो शब्द, त्यो टर्म अनुसार नै मुखको हेल्थ भन्ने बुझ्छ, तर त्यो एउटा सानो इन्टिग्रिटी होइन। त्यसमा चाहिँ मुखको हेल्थ लगायत गिजाको स्वास्थ्य, दाँतको स्वास्थ्य, सँगसँगै मुखभित्र हुने जिब्रो, सबै स्ट्रक्चरको स्वास्थ्य रहेको हुन्छ। र ओरल हेल्थ भने एउटा सिङ्गल एक्लै भएको एन्टिटी होइन, यो ओरल हेल्थले चाहिँ हाम्रो ओभरअल शरीरको हेल्थ नै रिफ्लेक्ट गर्ने हुन्छ। त्यही भएर ओरल हेल्थलाई अहिले 2013 त मुख स्वास्थ्य दिवस भनेर नै तोकिन थालेको छ एफटिआईले। त्यही भएर ओरल हेल्थलाई चाहिँ अहिले धेरै नै इम्पोर्टेन्स दिइरहेको छ। नभए चाहिँ ओरल हेल्थलाई दाँतको हेल्थसँग सिनोनिमस गरेर त्यसलाई छुट्टै विभागको रूपमा राखिन्थ्यो, तर यो चाहिँ हाम्रो ओभरअल शरीरभरिकै एउटा मान्छेको स्वास्थ्य कस्तो छ भनेर त्यो रिफ्लेक्ट गर्ने एउटा मिडिया भयो ओरल हेल्थ चाहिँ। अस्ति भर्खर पनि हाम्रो विश्व मुख स्वास्थ्य दिवस गइसकेको छ। अब हामीले ओरल हेल्थ भन्ने बित्तिकै यहाँले भन्नुभएको जस्तो दाँतको स्वास्थ्यका बारेमा मात्र बुझ्ने गरेका छौँ। ओरल हेल्थभित्र चाहिँ अब विशेष गरी भन्नुपर्दाखेरि गिजा, दाँत यिनीहरू त पर्ने नै भयो। अब यिनीहरू सफा राख्नको लागि अथवा भनौँ ओरल हेल्थ चाहिँ सन्तुलित राख्नको लागि हामीले के गर्नु पर्यो त? अब सबसे पहिला ओरल हेल्थ भन्ने बित्तिकै आउने कुरा त ब्रसिङ नै भयो है। ब्रस भन्ने बित्तिकै सबैलाई थाहा भएको कुरा भइसक्यो, अब त दिनमा 2 फेर ब्रस गर्नुपर्छ भनेर। तर ओभरस्याडो भएको, नथाहा भएको कुरा चाहिँ के हो भने कसरी गर्ने त ब्रस, अनि कति बेला गर्ने त, कति समयसम्म गर्ने भन्ने, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो। दुईचोटि ब्रस गर्छौँ, कति पेसेन्ट त आएर यो पनि भन्नुहुन्छ, म त 2 होइन 3-4 फेर नै ब्रस गर्छु, त्यही पनि मेरो मुखको स्वास्थ्य राम्रो छैन, यो कसरी भयो भन्नुहुन्छ। त्यसलाई चाहिँ हामी ल्याक अफ अवेरनेस भन्न खोज्छौँ, किनभने त्यो बारेमा नथा भएर हो नि त, थाहा भएको भए त उहाँहरूले गरिहाल्नुहुन्थ्यो। त्यही भएर अब ओरल हेल्थ गर्ने सबसे मेन्टेन गर्ने सबसे प्राइमेरी उपाय त दाँतलाई सफा राखेर नै हो, मुखलाई सफा राखेर त्यसको लागि ब्रस गर्न पर्यो दिनको 2 फेर। अर्को त अब ब्रसको टार्गेट चाहिँ के हुन्छ भने हाम्रो दाँतमा 5 सतहहरू हुन्छ, चपाउने सतह इन्क्लुडिङ 5 सर्फेसेस भन्छौँ हामी, सतहहरू हुन्छ, त्यो सबैलाई नै टार्गेट गरेर ब्रस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ ब्रसले टेक्निकली भन्दा सम्भव छैन, त्यही भएर ब्रसिङ बाहेक फ्लसिङमा पनि ध्यान दिनु पर्यो। धागो जस्तै हो, हामी डेन्टल फ्लस भन्छौँ, त्यसलाई पनि युज गर्न सिक्न पर्यो। त्यसबाहेक एज ओभरअल हेल्थमा आउने जस्तै सन्तुलित खाना एकदमै इम्पोर्टेन्ट। अहिले तपाईँले देख्नु भएको छ भने जङ्क फुडकै जेनेरेसन भइरहेछ, अनि हामीले हेर्ने पेसेन्टहरूमा पनि हामीले त्यही अनुसारकै सिम्टम्स देखिरहेछौँ, स्पेसली ओरल हेल्थमा। अब ओभरअल हेल्थमा त कति प्रब्लम छ त्यो त यो इट्स बियोन्ड द स्कोप, यो प्रोग्रामको स्कोपभन्दा बाहिरकै कुरा भयो। तर ओरल हेल्थमा पनि जङ्क फुडको एकदमै ठुलो प्याकेटको खानाहरू हुन्छ नि, त्यसको एकदमै नराम्रो असर देखिरहेछौँ। सो खानामा ध्यान दिनु पर्यो, सन्तुलित भोजनमा ध्यान दिएपछि ओरल हेल्थमा पनि डेफिनेटली पोजिटिभ असर पर्छ। सन्तुलित खाना र ब्रस नै मुख्य कुरा भयो होइन? हजुर हजुर। अब ब्रस गर्ने कुरा यहाँले उठाइसक्नु भयो, दिनमा कति पटक ब्रस गर्ने त 2 पटक हामीले जानिरहेको कुरा हो, तर धेरै मान्छेहरूले चाहिँ दाँत सफा राख्नको लागि दिनमा 2 पटक 3 पटक 4 पटक कतिचोटि गर्छु भन्नुहुन्छ। 2 पटक एकदमै पुग्छ, तर तरिकापूर्वक गर्न पर्यो। अब अहिले त यो सोसियल मिडियाको बेलामा युट्युब गऱ्यो भने पनि थाहा हुन्छ अहिले यङ्गर जेनेरेसनलाई त कसरी गर्ने, कसरी घुमाउने भनेर। अनि अघि मैले एम्फेसिस दिए जस्तै 5 सतहलाई टार्गेट गर्नु पर्यो, किनभने दाँतमा 4 एउटा मात्रै सतहमा त बस्दैन नि, 5 सतहमा बस्छ। त्यस कारण चपाउने सतह, अनि हाँस्दा फेरि देखिने, अनि जिब्रो पछाडिको सतह, अनि साइड साइडको।
सो सबै सतहलाई टार्गेट गरेर सफा गर्नुपऱ्यो. त्यसमाथि ब्रस गर्दा फेरि हामीले कहिले पनि अब हामीलाई पनि डेन्टल स्कुलमा इनरोल नभएसम्म यो कुरा थाहा थिएन. एकदमै घोटेर प्रेसर दिएर गर्न नहुने रहेछ ब्रस गर्दा फेरि. जसरी हामीले पेन समात्छौँ त्यस्तै जेन्टल स्ट्रोक हल्का स्ट्रोकले हजुर ब्रस गर्नुपर्ने हुन्छ. अनि जसरी पनि गर्दाखेरि घुमाएर हुन्छ कि तलमाथि चलाएर हुन्छ कि पाँचवटा सर्फेसलाई टार्गेट गर्ने अनि घोटेर यस्तो होराइजोन्टल भन्छौँ हामी यस्तो चलाउने मोसनमा चाहिँ त्यो ब्रस गरेर फाइदा छैन. त्यसरी तपाईँ दिनमा 10 चोटि ब्रस गरे पनि त्यसले राम्रो रिजल्ट दिँदैन. अन टप अफ द्याट नराम्रै रिजल्ट दिन्छ. जुन बाहिरी सतहको इनामेल हुन्छ त्यो खुइलेर जान्छ. त्यसबाहेक गिजामाथि पनि असर पर्ने हुन्छ. त्यसकारण टेक्निकमा ध्यान दिनु पर्यो पटकमा भन्दा पनि होइन. टेक्निकभित्र चाहिँ कस्तो कस्तो कुरा पर्ने भयो त? टेक्निकभित्र चाहिँ त्यही सबै सर्फेस समेटेर ब्रस मुखमा राख्ने बित्तिकै हामी त्यही टार्गेट गर्नु पऱ्यो कि हामीले दाँतको कतिवटा सर्फेसेसलाई कतिवटा सतहहरूलाई टार्गेट गरिरहेछौँ त भनेर. घडी हेरेर घोटेर मात्रै पनि काम लागेन. अनि त्यही भएर घुमाएर गोल रोल अन टेक्निक भन्छौँ हामी. घुमाएर गरे पनि भयो तलमाथि गरेर गरे पनि भयो तर मुखमा भएको सबै 32 दाँतलाई टार्गेट गर्नु पऱ्यो र सकेसम्म सबै सर्फेसेसलाई टार्गेट गर्नु पऱ्यो. सबै सर्फेसमा चाहिँ लेफ्ट राइट पछाडि र अगाडि अगाडि अनि चपाउने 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 सर्फेसलाई पनि नेग्लेक्ट गर्नु भएन. कतिले चाहिँ यो चपाउने सर्फेसमा ब्रस गर्नुपर्छ भन्ने थाहा रहेन रहेछ. तर एउटा फाइदा के हुन्छ भने सब चपाउने सर्फेस चाहिँ आफै नै सलाइ थुकले गर्दाखेरि क्लेन्ज हुन्छ. त्यो एउटा फाइदा छ. तर त्यो भन्दैमा त्यसलाई सफा नगर्न त मिलेन. अनि फेरि यो दायाँ बायाँको सर्फेस चाहिँ ब्रस त छिर्दैन नि त. त्यही भएर हामीले फ्लस भने हो डेन्टल फ्लस भनेर भने हो. कति मान्छेहरूले चाहिँ ब्रस गर्दाखेरि एकदमै यहाँले भन्नुभएको जस्तो घोटिरहने गर्छन् नि त दाँत सफा राख्नको लागि यस्तो तेर्सो पारेर घोट्ने गर्छन्. त्यो कतिको ठिक हो? एकपटकमा ब्रस गर्दा कति समय ब्रस गर्नु पर्ला त? 3 to 5 minutes भनेर भन्छौँ हामी. तर त्यो 3 to 5 minutes पनि अब राम्रो टेक्निकले भएन. मैले भने नि अघि जस्तै घडी हेरेर यत्तिकै घोटिरहेछ भने त त्यो टाइमिङको पनि केही हुनै भएन. तर एटलिस्ट हामी 3 to 5 minutes चाहिँ ओभरअल तल र माथिको डेन्टिसन गरेर 3 to 5 minutes चाहिँ ब्रसिङमा चाहिन्छ भनेर भन्छौँ. ब्रस गर्दाखेरि जस्तो रङ टेक्निक प्रयोग भयो र धेरै घोटियो भनेदेखि के हुने रहेछ त यो पनि बताइदिनुहोस् न. त्यो भयो भने हजुरले पनि कोही मान्छेहरू हाँस्दा फेरि याद गर्नुभयो होला. जस्तो त्यो दाँतको माथि एउटा खाल्डो जस्तै जस्तो अहिले हामीले बाटोमा देखिरहेको खाल्डोहरू छन् त्यस्तै खालके नट्स बनिरहेको हुन्छ. अनि त्यो देख्दा फेरि त नराम्रो भयो नै. त्यसमाथि सबसे नरमाइलो के हो भने इनामेल भन्ने जुन हाम्रो रक्षा गर्ने लेयर हो प्रोटेक्टिभ लेयर भन्छौँ हामी त्यो नै खुइलेर जान्छ. अनि इनामेल हार्डेस्ट सब्सटेन्स भन्छौँ हाम्रो शरीरभरि भएको सब्सटेन्समध्ये हड्डीभन्दा पनि हार्ड. तर अब त्यसलाई नै त्यस्तो प्रोटेक्टिभ लेयरलाई नै खुइलाएपछि त अनि दाँत सिरिङ सिरिङ हुने भित्रपट्टिको नसाहरूसम्म हामीले खाएको चिसो तातोहरूको सेन्सेसन पुग्ने त्यो हुन जान्छ. त्यसपछि त पेसेन्टलाई खानै गाह्रो हुन्छ. उसको लाइफ नै मिजरेबल हुन्छ. कति पेसेन्टहरू त त्यही अक्युट पेन लिएर नै आइरहनु भएको हुन्छ राति सुत्न सकेन भनेर. सो हेर्दा फेरि नराम्रो त भइ नै हाल्यो. त्यसबाहेक उसलाई फङ्सनली पनि हजुर मुख सफा राख्नलाई पनि अब टुथपेस्टको भनौँ मञ्जनको उत्तिकै भूमिका हुन्छ. टुथपेस्टको सम्बन्धमा यहाँले के भन्नुहुन्छ? कस्तो खालको टुथपेस्ट प्रयोग गर्ने त? एकदम राम्रो क्वेसन सोध्नु भयो. अब एक्चुली टुथपेस्टले गर्दा फेरि दाँत स्ट्रङ हुने भन्ने जुन कमर्सियल्समा देखिरहेछौँ नि हामी प्रोफेसनल मान्छे चाहिँ त्यससँग अलिकति फरक मेसेज दिन हजुर चाहन्छौँ. किनभने कुनै पनि पर्टिकुलर टुथपेस्ट युज गरेर दाँतमा लागेको किरा अथवा हजुरले भने जस्तै खिएको दाँत अथवा सेन्सिटिभ दाँत त्यो जाती हुने त होइन नि. त्यो त औषधि होइन नि. त्यो इट्स ओन्ली अ मिडिया. ब्रस गर्दाखेरि फिज ल्याएर अनि त्यसपछि त्यो क्लेन्स गर्नमा मद्दत गर्ने एउटा मिडिया मात्रै हो नि त टुथपेस्ट त. यो ब्रान्डको टुथपेस्टले राम्रो हुन्छ यो ब्रान्डको टुथपेस्टले नराम्रो हुन्छ त्यस्तो डेलिनेसन चाहिँ हामी नराखौँ. त्यो त कमर्सियल पर्पजको लागि टेलिभिजनमा पेपरहरूमा देख्ने कुरा मात्रै हो. कुन टुथपेस्ट राम्रो भन्दा पनि अब अहिले चाहिँ हामीले के जेनरल नोसन ल्याएछौँ भने फ्लोराइड भएको टुथपेस्ट चाहिँ राम्रो भनेर. अनि 90% अफ टुथपेस्ट जुन हामीले मार्केटमा भेट्छौँ त्यो सबैमा फ्लोराइड हुन्छ. फ्लोराइड हामीलाई किन चाहिन्छ भनेपछि कोही बेला दाँत खिएर गएको हुन्छ इनामेल सर्फेस डिमिनरलाइज मिनरल हटेको अवस्था हुन्छ त्यो बेलामा चाहिँ फ्लोराइडले एकदमै धेरै मद्दत गर्छ. स्पेसली बच्चाहरूलाई त झन्नै धेरै बच्चाहरूको दाँतलाई दुधे दाँत भन्छौँ हामी. त्यही भएर अब ब्रान्ड बाहेक पनि जहिले पनि टुथपेस्ट किन्दाखेरि ब्रान्ड नहेरे पनि
पिछाडी पल्टाएर त्यहाँ फ्लोराइड छ कि छैन भन्ने चाहिँ हेर्नु पर्यो. सो फ्लोराइडयुक्त टुथपेस्ट म चाहिँ त्यही भन्छु, फ्लोराइडयुक्त टुथपेस्ट नै चाहियो ब्रस गर्दाखेरि. जेल भए पनि धेरैजसो जेलमा फ्लोराइड हामीले पाएनौँ, तर अहिले त जेलमा पनि फ्लोराइड इन्ट्रोड्युस गरिरहेछ. सो ब्रान्डभन्दा पछाडि पनि कन्टेन्टमा जानुपर्छ होला यसमा. फ्लोराइड भएको अथवा भनौँ औषधि प्रयोग गरेको मेडिकेटेड टुथपेस्टहरू रेगुलर युज गर्दाखेरि त्यसको कुनै हानि हुन्छ कि हुँदैन हामीलाई? यस्तो राम्रो कुरा सोध्नुभयो. फ्लोराइडयुक्तले त हानि हुँदैन, किनभने एकदमै हानि हुने भन्दा लेभलको तलमा राख्या हुन्छ फ्लोराइडयुक्त. तर जुन अरू मेडिकेटेड टुथपेस्ट हुन्छ नि, जुन चाहिँ युजली हामी गिजाको रोग अथवा दाँत सिरिङ सिरिङ भएको बेलामा दिने खाले औषधिहरू, त्यसलाई चाहिँ हामी लङ टर्म युज गर्न सक्दैनौँ. अब त्यो प्रिस्क्राइब गर्दाखेरि नै डक्टरले डेन्टिस्टले डक्टरले भन्नुहुन्छ कि 2 weeks पछि फेरि फलोअपलाई आउनुहोस् तपाईँको सिम्टम्स हेरेर, अनि म त्यही अनुसार मेडिकेसन चेन्ज गर्छु भनेर भन्नुहुन्छ उहाँले. लङ टर्म एन्ड त्यो पनि कसैको सुपरभिजन बिना त्यो त हामी सल्लाह नै दिँदैनौँ. कति मान्छेहरूले चाहिँ त्यो औषधि पसलबाट किनेर ल्याएको मन्जन चाहिँ एकदमै राम्रो हुन्छ भनेर रेगुलरली त्यही प्रयोग गर्नुहुन्छ नि, यो सम्बन्धमा के भन्नुहुन्छ तपाईँ? त्यसले के हुन्छ दीर्घकालीन रूपमा? दीर्घकालीन रूपमा अब त्यसमा हुने भनेको सल्ट्स हो है, त्यो मेडिकेटेड टुथपेस्टमा हुने अब रेगुलर मन्जनमा भन्दा बेसी. त्यो अब रेगुलरली त्यही नै युज गरेर त एक त जुन रेगुलर दाँत सफाइबाट पाइने फाइदा छ त्योबाट पनि हामी टाढा बस्यौँ. रेगुलरली त्यो त सेन्सिटाइज हुन जान्छ दाँतलाई, यति धेरै सल्ट हामी इन्फ्लक्स गर्छौँ त्यो सेन्सिटाइज हुन्छ, त्यो चाहिँ हामी सल्लाह दिँदैनौँ. त्यही भएर हामीले यो मुख स्वास्थ्य दिवस आई थिङ्क 2013 नै होला, यो कुरामा पनि एकदम ध्यान दिँदै कोसँग तपाईँ मुख स्वास्थ्यको सेवा लिइरहनु भएको छ त्यसमा पनि ध्यान दिनुहोस्. यत्तिकै पसलबाट किन्ने अथवा रेजिस्टर्ड डक्टरसँग, आई मिन त्यो डक्टर रेजिस्टर्ड छैन भने थाहा पायो भने उहाँसँग सेवा नलिनुहोस् त्यो खाल हजुर त्यो खाले हामीले सन्देशहरू पनि फैलाएका थियौँ. र अहिले पनि अब त अवेर हुनुहुन्छ होला जनता पनि, यत्तिकै गएर लिनु हुँदैन होला मेरो विचारमा. तर अहिले लिनुहुन्छ भने पनि इफ यो प्रोग्राम हेरिरहनु भएको छ अथवा तपाईँ हामीले कतै भेट्यो भने हामी भन्नुपर्छ त्यस्तो गर्नु हुँदैन भनेर. मुख स्वास्थ्यको कुरा गरिरहँदा गिजाको स्वास्थ्यको पनि हामीले चर्चा गर्ने गर्दछौँ. धेरै मान्छेहरूको चाहिँ गिजाबाट रगत आउने समस्या हुन्छ, यो कसरी हुन्छ बताइदिनुहोस् न? गिजाबाट रगत आउने समस्या चाहिँ एकदम फर्स्ट साइन कि तपाईँको गिजा हेल्दी छैन, स्वस्थ छैन भन्ने साइन हो. अब यस्तो हेर्दा फेरि मुख चाहिँ यस्तो सानो ठाउँ जस्तै देख्छ होइन, तर त्यहाँ एकदमै धेरै माइक्रो अर्ग्यानिजमहरू हुन्छन्, यति धेरै ब्याक्टेरियाहरू हुन्छन्. अनि यदि हामीले यो दाँत र गिजा बिचको इन्टरफेस भन्छौँ हामी, बिचको भागमा चाहिँ त्यहाँ ब्याक्टेरियाहरू हुर्किने ठाउँहरू बन्छन्, यो मुखभित्र त कतै पनि रेगुलर छैन नि त, यति धेरै तलमाथि सर्फेसहरू छन्, त्यसले गर्दा त्यहाँ सफा गर्न पाएन अथवा सफा राम्रोसँग भएन भने चाहिँ त्यहाँ ब्याक्टेरियाहरूले हमला गर्ने अनि अस्वस्थ दाँत बनाउने, अस्वस्थ गिजा बनाउने मौका पाउँछन्. त्यो बेलामा चाहिँ अस्वस्थ गिजा भएको खण्डमा नै हो यो ब्लिडिङ हुने, यो चाहिँ पहिलो साइन हो कि हाम्रो गिजा बिग्रिँदैछ, गिजाको स्वास्थ्यमा हामीले ध्यान दिनुपर्छ भन्ने. यो चाहिँ पहिलो साइन हो जब हामीले ब्लिडिङ देख्छौँ, किनभने त्यो माइक्रो अर्ग्यानिजमको विरोधमा हाम्रो शरीरले इन्फ्लामेसन भन्छौँ हामी त्यो प्रोसेस सुरु गरिरहन्छौँ अनि त्यसपछि नै ब्लिडिङ हुने हो. त्यो भएपछि चाहिँ अलार्म हो, हामी चाहिँ अलार्म भन्छौँ यसलाई, गिजाको स्वास्थ्य चाहिँ बिग्रियो भन्ने अलार्म हो. त्यो रातो रगत देख्ने बित्तिकै इट्स एन अलार्म कि अब चाहिँ केही गर्न पर्यो गिजाको स्वास्थ्यको लागि, प्रोफेसनल हेल्प लिनु पर्यो भन्ने एउटा अलार्म हो. फेरि पनि घुमाइ फिराइ ब्रस गर्ने कुरामै आएर कुरा अड्किँदो रहेछ. अब यो मुखमा जिब्रोमा खटिएर आउने समस्या पनि उत्तिकै पाउँछ मान्छेहरूको होइन, यो बारेमा के भन्नुहुन्छ? कसरी यो हाम्रो मुख फोहोर भएर हो अथवा के कारणले आउँछ मुखमा खटिराहरू चाहिँ? मुखमा खटिरा आउने कारण त धेरै नै छ है, अनि के भन्छ पौष्टिक कुराहरू तत्त्वहरूको कमीले पनि एकदमै धेरै अल्सर देख्छौँ हामी मुखभित्र. अनि त्यो सबसे पहिला देख्ने भनेकै मुखभित्रै देखिन्छ, ओरल अल्सर भन्छौँ हामी त्यसलाई. त्यसबाहेक स्ट्रेसको बेलामा पनि, अहिले त यति स्ट्रेसफुल लाइफ छ, हरेक कुराले हामीलाई तनाव दिइरह हुन्छ. सो स्ट्रेसको बेलामा पनि हामीले एकदमै धेरै मुखमा अल्सर देख्छौँ. त्यसबाहेक पनि अब मुखभित्रै हजुरको दाँत मिलेको छैन, चुच्चो बाङ्गो दाँत छ भने कोही बेला त्यसले नै घोचेर पनि हुन्छ. त्यसबाहेक यो अल्सर देखिने भने हामी ब्रेसेस लाउँदाखेरि त्यसको तारहरूद्वारा पनि हुनसक्छ.
माउथ अल्सर को कारण विभिन्न हुन्छ फोर मात्रैले अल्सर हुने भन्ने चाहिँ हुँदैन तर यो अल्सर पनि एउटा तपाईले ब्लीडिङ सोध्नु भए जस्तै मुख भित्र अल्सर देखेपछि पनि 3 हप्ता देखिन बेसी 3 महिना सम्म पनि हिल भ छैन त्यस्तो अल्सर देख्यो भने फेरि यो चाहिँ अर्को दोस्रो अलार्म हो किनभने कतिपय अब यो हाम्रो लाइफस्टाइलले गर्दा फेरि पनि अनि सुर्तीजन्य पदार्थको सेवनले गर्दा फेरि पनि मुखको अल्सर अहिले र मुखको क्यान्सर अल्सरको रूपमा ठ्याक्क देखिन्छ सो यो पनि एउटा अलार्म साइन हो यो अल्सर हो भनेर फेरि अगेन औषधि पसलमा गएर त्यो घाउनेको हुने औषधि दलेर त्यो बस्न एकदमै हानिकारक किनभने मुखको क्यान्सर यति नै छिटो फैलिन्छ यो ओरल क्यान्सर बारेमा अवेरनेस गराउनु पनि एकदमै जरुरी छ अनि यो फोरम आई थिङ्क मैले यो भन्नै पर्छ हाम्रो मुखमा सानोतिनो खटिरा आउनु कहिले कहिले आउनु चाहिँ सामान्य कुरा भयो तर 3 हप्तादेखि 3 महिनासम्म चाहिँ आइराख्यो भने चाहिँ हामी हस्पिटल जानु पर्यो अनि हिल भएन बढी नै रह्यो भने त झन्नै छिटो जानु पर्यो अब मुख गनाउने समस्याको बारेमा कुरा गर्न चाहन्छु धेरै मानिसलाई आफ्नो मुख गनाइरह्यो भन्ने कुराको साह्रै चिन्ता हुन्छ बोल्दाखेरि पनि सकेसम्म टाढा बसेर बोल्ने गरेको हामीले देख्न पाउँछौँ यो मुख गनाउने समस्या के कारणले हुँदो रहेछ अब मुख गनाउने हो एकदमै समस्या हुन्छ सोसियली त एकदमै गाह्रो हुन्छ यो मुख गनाउने समस्याले यसको दुईवटा कारण छ अब विभाजित गरेर हेर्दा चाहिँ एउटा चाहिँ हामी लोकल कारण भयो त्यही फोहोर मुख र दाँत फोहोर अनि सफा गर्न नपुगेको नमिलेको कारणले हो अर्को चाहिँ हामी पुरा ओभरअल शरीरकै प्रब्लम भएर शरीरको कुनै सिस्टममा युजली यो सास प्रश्वासको सिस्टममा अथवा माथिपट्टिको जिआई के भन्छ पेट सम्बन्धी सिस्टममा प्रब्लम भएर पनि हुन्छ तर युजली चाहिँ तपाईँले सोध्नु भए जस्तै सफाइ नै पर्याप्त मात्रामा नभएर हुनसक्छ मान्छेले म ब्रस गर्छु त भन्नुहुन्छ तर सबै सर्फेसबाट फोहोर निक्लेको हुँदैन अनि युजली राति सुत्नु अगाडि ब्रस गर्ने चलन एकदमै कम रहेछ हामीले यो क्वेसनरहरू लिएर सोद्धाखेरि पनि पायौँ बिहान उठेर ब्रस गर्ने चाहिँ सबैजना तर राति सुत्नु अगाडि ब्रस गर्ने एकदमै कम पायौँ अनि त्यो बेलामा मुखको त्यो कुनै पनि भागमा खाना अड्क्यो भने त रातभरिमा त्यो सर्छ अनि त्यसलाई भोलि बिहान पनि राम्रोसँग ब्रस गरेन भने त त्यसले अब गनाउने त भइ नै हाल्छ त्यसमाथि पनि दाँत सफा गर्दा गर्दै पनि अब त्यो मान्छे डेन्टिस्टकोमा पनि गइरहेछ दाँत पनि सफा गरिरहेछ उसले प्रोफेसनल हेल्प लिएर पनि गरिरहेछ तैपनि सास गनाउने समस्या आयो भने चाहिँ युजली पिनास सम्बन्धी पनि एकचोटि हेर्नु पर्यो अनि त्यसपछि एडिनोइड्स भन्छ हामी टन्सिलहरूको के समस्या छ कि त्यतातिर पनि जानु पर्यो होइन घाँटीतिरको अर पेट सम्बन्धी के समस्या छ कि त्योतिर पनि चेकअप गर्नु पर्यो कतिपय मान्छेहरूलाई चाहिँ यो मुख ले मात्रै सास गनाउँछ भन्ने हुन्छ त्यो होइन हामीले दुइटै रुल आउट गर्नु जरुरी छ त्यही भएर हेर्नुहोस् न मुखको स्वास्थ्यसँग कति धेरै कुराहरू जुडेको हुन्छ कि इट्स दाँत मात्रै होइन नि कति धेरै कुरा हामीले थाहा पाउँछौँ पेसेन्ट कोही बेला हामी कहाँ आउनुहुँदा हामीले एकचोटि उहाँको मुख हेऱ्यो भने थाहा हुन्छ कि उहाँको हेल्थ अवस्था कस्तो छ अनि उहाँको खाने तरिका कस्तो छ हामीले सबै नै थाहा हुन्छ नियमित रूपमा मुखको सफाई गर्दा गर्दै पनि गनाइराख्यो भनेदेखि चाहिँ हामी तुरन्त अस्पताल जानुपर्ने हामीले बुझ्नुपर्छ अरू अब यो मुख गनाउन नदिन हामीले के गर्नु पर्यो त मुख गनाउन नदिन फेरि हामी त्यही कुरामा आयौँ मुख गनाउन नदिन मुखको स्वास्थ्य चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर आफूलाई सम्झाइहाल्नु पर्यो किनभने जब आफैसँगबाट चेन्ज आउने हो नि त ब्रस त नियमित गर्नै पर्यो दिनको दुई फेर अनि हाम्रो मन्जन युज गर्दा फेरि फ्लोरिडेटेड मन्जन छ कि छैन त्यो पनि चेक गरेर युज गर्नु पर्यो त्यसपछि फ्लस कतिपय कन्डिसनमा त शिक्षित वर्गले नै बिर्सिरहनु भएको हुन्छ अनि यस्तो नोसन छ कि यो फ्लस भन्ने हेर्दा फेरि धागो जस्तै हुन्छ अनि उहाँहरूले चाहिँ यसले गिजामा ब्लिडिङ गराउँछ गिजालाई घाउ बनाउँछ भनेर त्योसँग अलिकति टाढा बस्नुहुन्छ त्यो भएन जबसम्म मैले भने नि म फेरि स्ट्रेस दिइरहेको छु पाँचैवटा सर्फेस क्लिन हुँदैन हामीले स्वस्थ मुख पाउँदै पाउँदैन दाँतको मुख स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि धुम्रपान मद्यपान सुर्तीजन्य पदार्थहरूको असर चाहिँ के हुन्छ छुटकरीमा बताइदिनुहोस् यो अब धुम्रपानले त एकदमै डाइरेक्ट प्रभाव हरेक शरीरको हरेक पार्टमा पार्छ मुख त झन् प्रत्यक्ष रूपमा कन्ट्याक्टमा आउने चिज भयो भन्छौँ हामी एउटा सिगरेटको त्यो खिल्लीमा
40,000 भन्दा बढी टक्सिन्स हुन्छ भनेर भन्छौँ, विभिन्न नाम भएको केमिकल्सहरू हुन्छ. अब त्यो डाइरेक्ट मुखमै हालेर तान्दाखेरि त त्यसको सबै असर त मुखलाई भइ नै हाल्यो. अनि फेरि मुखको यो हाम्रो मुखभित्रको म्युकोसा यस्तो नरम हुन्छ कि यसले एकदमै छिटो असर देखाउन थाल्छ. अनि रिपिटेडली आज पनि चुरोट खायो, फेरि दुई घन्टापछि खायो, त्यो गर्दै जाँदाखेरि त त्यो टक्सिन्स त सबै हाम्रो मुखभित्र नै हुन्छ. अनि त्यसमाथि अब फेरि मद्यपान पनि एडेड छ भने त त्यो दुइटाको हजुर असरले गर्दा फेरि मुखको छाला सुक्खा हुने, त्यहाँदेखि नै त्यो मुखको छाला नै सेतो भएर जान्छ, कडा भएर जान्छ, हामीले पन्जा लगाएर छाम्दाखेरि देख्छौँ. अनि त्यहाँदेखि यो प्रोटेक्टिभ यो सुरक्षा दिने सबै प्रणालीहरू कम हुँदै हुँदै जान्छ. मुखको स्वास्थ्यमा त यसको एकदमै नराम्रो प्रभाव छ. हजुर, आजभोलि टुथपेस्ट त भइ नै हाल्यो तर माउथवासको पनि धेरै नै प्रयोग गर्ने प्रचलन बढेको छ, यो बारेमा के भन्नुहुन्छ? यसको प्रचलन गर्नु ठिक हो, ठिक होइन, के छ? अब अगेन माउथवास पनि एकदमै कमर्सियलाइज भयो एउटा त है. अनि अब राम्रो होइन त म भन्दिनँ, यो त कुल्ला गरेको त कति राम्रो हो, खाना अर्कैको खानाहरू डिसलज हुन्छ, त्यसमाथि एउटा फ्लेभरयुक्त औषधियुक्त माउथवास युज गर्नुहुन्छ भने त्यो नराम्रो त कसरी भन्ने होइन. तर अब यो कमर्सियलाइज भएको उसलाई चाहिँ नकार्न सकिँदैन. जति सजिलैसँग त्यो माउथवास गर्दाखेरिको के भन्छ सफाइ हामीले ब्रसिङबाट प्राप्त त्योभन्दा बढी दुई टाइम्स बढी प्राप्त गर्छौँ भनेपछि यो माउथवास चाहिँ रेगुलर हाम्रो सफाइको रुटिनमा राख्नु त्यति आवश्यक छैन. ब्रस गरेर मजाले कुल्ला गरेर त्यसपछि फ्लस गर्ने अनि देखिने गरिकन दाँतको दुईवटा दाँतको बिचमा पुवालहरू छ भने हाम्रो इन्टरडेन्टल ब्रस भन्ने हुन्छ, बटल ब्रस जस्तै सानो सानो यो स्पेसलिस्टले प्रिस्क्राइब गर्नुहुन्छ, त्यो युज गर्ने गऱ्यो भने त्यो एउटा हेल्दी प्याकेज आउँछ मुख स्वास्थ्य मेन्टेन गर्ने. त्यसमा हामीले रेगुलरली माउथवास राखिरहनु पर्दैन. तर माउथवास चाहिँ कस्तो भने अब बोल्ने शब्दमा भन्दा ह्यान्डी कुरा भयो कि तपाईँ कतै मिटिङमा जानुहुँदैछ अथवा केमा जानुहुँदैछ, माउथवास युज गरेर तपाईँ फ्रेस फिल हुन्छ, त्यसमा फ्लेभर्स पनि हुन्छ, प्लस अब कुल्ला गरे जस्तै सफा गर्ने काम त त्यसले गरिहाल्छ. अनि ट्राइक्लोसान भन्ने पनि हुन्छ कतिमा त त्यसले सकारात्मक असर नै दिन्छ दाँतलाई. तर यो मेडिकेटेड रूपमा चाहिँ हामी लङ टर्म फलो गर्दैनौँ. माउथवास पनि दुईवटा हुन्छ हजुर भन्नु पर्दाखेरि, एउटा औषधि पसलमा पाउने मेडिकेटेड माउथवास क्लोरहेक्सिडिन भन्ने औषधि भएको, अनि अर्को चाहिँ यो कमर्सियल माउथवासहरू विभिन्न नाम ब्रान्डका. अब त्यसमा यो कमर्सियल माउथवास चाहिँ तपाईँले युज गर्नलाई यति दिनसम्म गर्ने यो गर्ने भन्ने छैन, आफ्नो सजिलो अनुसार आफ्नो सहजता अनुसार त्यो युज गर्न सकिन्छ, ब्यागमै राखेर लिएर जान पनि सकिन्छ, त्यसमा कुनै ऊ छैन. तर मेडिकेटेड माउथवास चाहिँ हामी दुई हप्ताभन्दा दस दिनदेखि दुई हप्ताभन्दा बेसी चाहिँ बढी गर्नु एडभाइस गर्दैनौँ. फेरि त्यसको आफ्नै के भन्छ कम्प्लिकेसन हजुर, अनि रङ बिगार्ने त्यस्तोहरू हुन जान्छ, डिपोजिट्सहरू बन्ने, त्यस कारण सबैलाई एकदम ध्यानपूर्वक गर्नु पऱ्यो. हजुर, हामी अब कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ. अब ओभरअल मुख स्वास्थ्यमा ध्यान दिनको लागि हामीले घरेलु रूपमा अथवा भनौँ सामान्य तरिकामा कसरी हाम्रो मुखलाई स्वास्थ्य राख्न सक्छौँ, के छ उपायहरू? एकदमै सजिलो छ, एकदमै सजिलो. प्राइमेरी कुरा त अब आई थिङ्क अब तपाईँले पनि भन्न सक्नु भइसक्यो, ब्रसिङ दुई दिनको दुई फेर 3-5 मिनट र सबै सर्फेसलाई धुन्छु, सबै सर्फेसलाई सफा गर्छु भनेर दिमागमा राखेर गर्नु पऱ्यो है. अनि फ्लस, किनभने तपाईँले भन्नुभयो जस्तै दायाँ र बायाँको सर्फेसमा त ब्रस छिर्न सक्दैन, सो फ्लस गर्नै पर्यो. तेस्रो सबसे इम्पोर्टेन्ट कुरा, हेल्दी खानामा ध्यान दिउँ. जङ्क खानाले हाम्रो शरीर त बिगार्छ नै, दाँत पनि बिगार्छ, ओरल क्याभिटी पनि बिगार्छ. त्यसपछि हामी रेगुलरली दाँतमा प्रब्लम भयो त जानै पर्यो डेन्टिस्टकोमा, नभए पनि 6 महिनामा एकचोटि चाहिँ क्यालेन्डरमा मार्क लगाएर भए पनि जाम, किनभने कति कुरा नदुखेर नथा भएर हामी यत्तिकै मेरो ठिक छ होला भनेर बसिरह हुन्छौँ, अनि पछिको स्टेजमा त्यसले त्योभन्दा ठुलो हार्म गर्छ. जस्तो अल्सरहरू पनि हामी दुखेको छैन होस् भनेर बस्छ, त्यस्तो भएन नि त. सो वर्षमा दुई फेर चाहिँ सम्झेर जानै पर्यो डेन्टिस्टकोमा. हस्, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ. अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच, तपाईँलाई पनि एकदम धेरै धन्यवाद. यहाँ आएर मैले यति कुरा भन्न पाएँ एन्ड त्यो युजफुल हुन्छ होला हेर्ने मान्छेलाई. थ्याङ्क यू.
दर्शकवृन्द, आज हामीले मुख स्वास्थ्यको बारेमा जानकारी उपलब्ध गरायौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।